आज हामी सबैजनालाई थाहा छ, आज रथयात्रा भइरहेथ्यो हनुमान मन्दिर जुन चाहिँ न्युली इस्टाब्लिस भएर छ त्यहाँको। हजुरहरू सबैजनालाई म समीक्षा घिमरे गम्भीरी ठाउँबाट सबैलाई नै इन्भाइट गर्न चाहन्छु यो पुराणमा जुन चाहिँ 16-25 हुन्छ। हजुरहरू सबै आएर यो अनुष्ठानमा भाग लिनुहोस् अनि पूर्ति पनि गर्नुहोस्। साथै नै कि हजुरहरूले बहुत बेसी नलेज पनि गेन गर्नुहुन्छ यो अनुष्ठानबाट। आज हाम्रो रथयात्रा थियो नि, हिजो जलजात्रा पनि भइसक्यो। आज रथयात्रामा मैले लक्ष्मण हुने सौभाग्य पाएँ, साथै नै कि म बहुतै ह्याप्पी छु त्यसको लागि, जेहेतु यत्रो ठुलो एउटा अनुष्ठानमा लक्ष्मण हुनलाई भाग्य पाउने एउटा ठुलो नै कुरो हो। हजार हजार भक्तहरूको समागम भएको यस सङ्कटमोचन हनुमान मन्दिर प्राण प्रतिष्ठा साथै रामकथा प्रवचन कार्यक्रम सुरु हुन जाँदैछ। हामीहरू अत्यन्त हर्षित छौँ। हजुरहरूलाई बार बार हामीले आह्वान गरेका थियौँ, त्यसै गरी हजुरहरू यहाँ आइदिनु भएको छ र सबै भक्तगणलाई हामीहरू यहाँ सङ्कटमोचन हनुमान मन्दिर प्राण प्रतिष्ठा समारोह र रामकथा प्रवचन कार्यक्रमका उद्यापन समितिका तर्फबाट हजुरहरूलाई हामीहरू धन्यवाद ज्ञापन गर्दैछौँ। हजुरहरू सुन्न पाउँदै हुनुहुन्छ, यहाँ हाम्रो वेद ध्वनिले सधैँ गुन्जायमान भइरहेको छ। अस्तिदेखिबाट हामीहरूको यहाँ वेद ध्वनि 24 घन्टा अहरह प्रकारले चलिरहेको छ। हामीलाई यो स्थान आज त कोही तीर्थ क्षेत्र जस्तो लाग्न जाँदैछ र आउनुहोस्, यो पवित्र क्षणमा उपस्थित भएर हाम्रो यस कार्यक्रममा सहभागी हुनुहोस्। हजुरहरूलाई याद्दै छ, हिजो प्रायः 5,000 अधिक भक्तहरूको समागममा हामीहरूको यहाँ जलयात्रा कार्य सम्पन्न भयो र आज पनि त्यसै गरी हजार हजार भक्तहरूको समागममा रथ जात्रा भएको छ। भगवान्लाई हामीले नगर परिभ्रमण गरायौँ, उहाँबाट आयौँ, हजुरहरू हामीलाई देख्दै हुनुहुन्छ। हामीहरू होली खेल्यौँ, फुर्ती गऱ्यौँ, नाच्यौँ, त्यसै गरेर सारा नगर हामीले भगवान्लाई परिभ्रमण गराएर आएका छौँ र अब आगन्तुक कार्यक्रमहरू पनि यस्तै गरे भव्य रूपमा हुन जाँदैछन्। अब भोलिको दिनमा हाम्रो भगवान्को प्राण प्रतिष्ठा हुन्छ, विग्रहहरूको प्राण प्रतिष्ठा हुन्छ र त्यहाँ पनि हाम्रो आशा गर्दछौँ 10,000 अधिक सङ्ख्यामा भक्तहरू यहाँ उपस्थित हुनुहुन्छ र त्यहाँ पछाडि हामीहरूको अखण्ड रामायण पाठ हुन्छ र त्यहाँ पछाडि नै हाम्रो विशेष कार्यक्रम जुन थियो स्वामी लक्ष्मीनारायण गुरुजीको मुखारवृन्दबाट रामकथा प्रवचन ज्ञान महाजज्ञ यहाँ चल्नेछ र आउनुहोस्। प्रत्येक दिनमा हजुरहरू यहाँ समवेत भएर यस कार्यक्रमको आनन्द उठाउनुहोस्, यो पवित्र कार्यक्रमको सहभागी हुनुहोस् भन्दै जय जय श्री राम, जय जय श्री राम। यो भव्य मन्दिर जुन यहाँ बनियो, यो भव्य मन्दिर विश्वनाथ जिल्लाको प्राय विशेष गरेर नेपाली अञ्चलबाट 5 रुपियाँदेखि लिएर कतिसम्म मान्छेले अनुदान दिन सक्छन् त्यस तरिकाले यहाँ अनुदान पाएर आजसम्म यो मन्दिरको आधा अंश मात्रै भएको छ। अझै यति जति खर्च भयो त्यति नै खर्च गर्न अझै बाँकी छ। यसबारेमा हामीले आजसम्म कोही राजनैतिक नेताहरूलाई वा कुनै राजकीय अनुष्ठानप्रति हामीले अनुदानको लागि कोही हामीले आवेदन पनि गरेका छौँ हो। यहाँ विधानसभाका एमएलए सर आउनुभयो, उहाँलाई पनि हामीले यो अनुरोध गऱ्यौँ। एमपीमा उठ्नुभएको रञ्जित दत्त सरलाई पनि हामीले यहाँ कुरो उहाँहरूलाई हामीले अर्जी गऱ्यौँ। अर्जी गर्दाखेरि अहिले यो समयमा म त्यस तरिकाको अनुदानको कुरो भन्न सक्दिनँ, मेरो सहानुभूति छ। समयमा म जतिखेर यो इलेक्सनको यो समय सकिन्छ त्यतिखेर आएर हजुरहरूलाई हामीहरू केही दिन्छौँ भनेर उहाँहरूको वचन छ। अब यस साङ्वादिक माध्यमद्वारा हामी यही नै भन्दैछौँ, हाम्रा अति आदरणीय प्रधान मुख्यमन्त्री